Hello and Namaste, Yahulai Tech Panama Swagatsa, Mogode Subedi, Ma Aza Aigosu, Fantech Nepalma, Fantech Banegose, Nepalco, Vanama Gaming Store, Otwa Brandy, Vanamizakina Manda, you say international Utah Brando, Royasma, gaming related, Sobekura Ruegasan, Royas, Kiki Salmon or Rupinson, computer related Kiki or Rupinson, two Sobe Ami Aza, Reveal Garnes Home, Ya Vitra Goera, Pura Garnes Home, Rotabo, Lights and Garidines Home. मजाले यहाँ फ्यान्टेकको स्टोर भित्र आइ सकेको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न हेडफोनहरु रहेका छन् यहाँ अगाडि चाहिँ यससँगसँगै यहाँ यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ किबोर्डहरु रहेका छ त्यहाँ चाहिँ माउस रहेको छ गेमिङ माउस पनि होला डिटेलमा चाहिँ हामी अब बुझ्ने छौ रक्षा जी सँग हेलो टेकपानामा स्वागत छ हजुर धन्यवाद धेरै धेरै धन्यवाद सो हामीलाई चाहिँ यो फ्यान्टेकको बारेमा भन्दिन फ्यान्टेक के हो कस्तो हो हामीलाई थाहा छैन यसको बारेमा खासै सो फ्यान्टेक चाहिँ इट्स अ ब्रान्ड फर गेमर्स हैन हामीले चाहिँ गेमर्स लाई फोकस भएर सिन्स आई थिंक 2015 देखि चाहिँ वी आर अपरेटिङ अनि हामी चाहिँ वी आर अपरेटिङ एज अ नेशनल डिस्ट्रिब्युटर फर नेपाल सो हामी सँग चाहिँ Right from the beginning, if you are gaming or else you are gaming for a long time and then you are also searching for something high-end, right? So, I am beginners to high-end gamers. Ko lagi, we try and meet all their needs. Junsa yo e-stores of Fantech, yo Nepal ma ya matra ho ki anta bani sakhi ke sa? So hamle store ko kura garda feri chai, we started very small ke hami sathi sathi haru milera nai start gareko Fantech chai ani we pahila chai we had duita store euta Kathmandu ma bhayo euta chai Kathmandu outside pani thiyo haina Kathmandu valley ko kura garne ho bhane chai right now Delhi bazar ma matrai chha hamro showroom and then outside valley ko kura garne ho bhane chai we have dealers jasto Pokhrama, Chitwanma, Dharanma, we have dealers and then customers, outside customers, they can visit our dealers and then shop from there. Rakshya ji, I have a different type of headphone. I have a design point different. तर सबैमा फ्यान्टेकको ब्रान्डिङ त छँदै छ हैन यसमा चाहिँ हेडफोनहरुमा चाहिँ यहाँ सबभन्दा अलिकति हाई रेन्जको कुन छ अलिकति लो बजेट हुनेहरुले चाहिँ कुन किन्ने के छ यहाँ सो हामीले चाहिँ हाम्रो स्टार्टिङ रेन्ज चाहिँ हेडफोनको चाहिँ 12-13 सय देखि यु गेट अप टु यु कैन गो अप टु 6000-7000 सम्म हैन अनि हामीले के हेडफोन क्याटेगोराइज गर्दा चाहिँ वी क्याटेगोराइज इट एज केमा युज गर्ने हो के पीसी ल्यापटप को हो भने वी ह्याव एउटा छुट्टै क्याटेगोरी एन्ड देन फोन मोबाइल को लागि हो भने वी ह्याव एउटा छुट्टै क्याटेगोरी So, let's talk about the सबसे बिकने चाहिँ मॉडल बनेगो चाहिँ MH82 हो ना यो चाहिँ तपाईको स्पेशली मोबाइल गेमिङ को लागि भनेर आउने हेडफोन भयो यो चाहिँ एन्ड देन वायरलेस मा पनि खोज्नु हुन्छ कस्टमरले चाहिँ हाम्रो चाहिँ पहिला सबै वायर्ड नै थियो हैन हेडफोन्सहरुको रेन्ज चाहिँ अनि वायर्ड वायरलेस को पनि ब्लूटूथ को डिमांड आएर चाहिँ वी हैव रिसेंटली लन्च्ड यो WH01 भन्ने मॉडल यो चाहिँ हजुरले वायर्ड प्लस वायरलेस दुबै युज गर्दा भयो ब्याट्री ब्याकअप चाहिँ तपाईको 60 आवर सम्म हुन्छ यो चाहिँ 60 hours. Actually, full charge. Full charge. Gare pachi. Tabe koi sunsa. Company baare si 60 hours bane raunsa hai na. But then it depends upon tabe le kati percent volume ma use kari rano bako sa ke. Ani plus ke play kari rano bako sa. Tesma pani depend kar sa. So normally tabe ko 60-70% tay tau amle full volume ta khase abo ya te so use go unda hai na. Tesma chhe tabe ko 40-50 ghanta ma chali chal sa. Jun ab tabe ko high end gamers haru athawa jun 7.1 bane raunsa 7.1 भनेको चाहिँ हाम्रो स्पेशलाइज चाहिँ हामीले पीसी र ल्यापटप को लागि चाहिँ वी सजेस्ट 7.1 सराउन्ड भएको हेडफोन्सहरु हैन अनि मोस्ट डिमांड मा भएको चाहिँ HG21 भन्ने मॉडल हो यो हैन अनि अर्को भनेको रिसेंटली चाहिँ हामीले बजेट अप्सन मा चाहिँ HQ53 भन्ने मॉडल लन्च गरेको छौ हैन एक दुई महिना अगाडि एन्ड देन यो चाहिँ बिगिनर्स को लागि जो बखर बखर गेमिङ गर्दै हुनुहुन्छ अथवा जो सानो भाई बहिनीहरु लाई गेमिङ मा इन्ट्रेस्ट लागिरा हैन उनीहरुको लागि चाहिँ यो चाहिँ HQ53 भन्ने मॉडल हो यसमा यसको प्राइस चाहिँ कति छ हजुर यसको तपाईको एमआरपी 1300 रुपैया 1300 अनि यो जुन हजुरले यो गेमर्स को लागि भन्नु भएको छ हैन स्पेशली अब भन्नु न प्रोफेशनल गेमर लाई नै भन्नु यसलाई चाहिँ कति पर्छ हैन अनि
यसमा चाहिँ यहाँ लाइट पनि बोइला देखेको छु हैन यसमा के फिचर्सहरु छ के छ यो चाहिँ मैले पहिला भनिहाले हैन यसमा 7.1 छराउन्छ हुन्छ अर्को भनेको यसको एमआरपी को कुरा गर्ने हो भने चाहिँ 5000 हो हैन बट देन इफ यु गो अराउन्ड अब अहिले सेल चलिराको बेलामा अथवा दशैंको डिस्काउन्टको बेलामा चाहिँ इट क्यान रेंज फ्रम अप टु 4800 टु 5000 रुपीस अर्को कुरा भनेको चाहिँ यसको चाहिँ तपाईले सफ्टवेयर पाउनुहुन्छ ड्राइभर पाउनुहुन्छ जसलाई इन्स्टल गरेर चाहिँ हजुरले यसलाई फुल्ली कस्टमाइज गर्ने अप्सन पनि हुन्छ हजुरहरुसँग यो लाइटिङहरु पनि यहाँ आफूले कस्टमाइज गर्न सबै कस्टमाइज गर्न मिल्छ अनि अर्को यो अब यहाँ यत्रो हेडफोन रहेका छन् हैन यिनहरूमध्ये चाहिँ तपाईहरुको सबैभन्दा बढी बिकेको सेल्स भएको चाहिँ कुन छ सबैभन्दा बेसी बिक्ने भनेको तपाईको एउटा मोबाइल क्याटेगोरीमा चाहिँ यो MH82 83 भन्ने मोडेल हो हैन अनि बजेटमा चाहिँ जो बजेटमा लानुहुन्छ उहाँहरूले चाहिँ यो HQ54 जुन नयाँ आको मोडेल छ यो प्रिफर गरिरहनु भएको छ हामीले हेडफोनको कुरा त गरिहालेम जस्तो यहाँ डिफरेंट टाइपको कीबोर्डहरु आएको छ कलर पनि डिफरेंट रहेको छ अब यो किबोर्डको सेगमेन्टमा पनि हजुरहरुको रेन्ज होला हैन अलिकति प्राइस कुनको चाहिँ लो छ कुनको हाई छ र कुन चाहिँ अलिकति हजुरहरुसँग भएको मध्ये धेरै चाहिँ बिकेको छ सेल्स भएको छ त्यसको बारेमा बताइदिनुस् अ हामीले चाहिँ किबोर्ड क्याटेगराइज गर्दा चाहिँ दुईटा मेन क्याटेगरीमा फोकस गर्छ एउटा चाहिँ मेकानिकल एउटा चाहिँ मेम्ब्रेन हो हैन बजेट सेगमेन्टबाट 2000 एमआरपी बाट K511 भन्ने यो मोडेल स्टार्ट हुन्छ हैन मेम्ब्रेनको कुरा गर्ने कि मेम्ब्रेन किबोर्डको कुरा गर्ने हो भने चाहिँ मेम्ब्रेनमा सबसे बिक्ने भनेको चाहिँ त्यो K6 613 भन्ने मोडेल हो हैन यसमा चाहिँ तपाईको साइज पनि स्मल 10 किलेस नम्प्याड हुँदैन यसमा सो मेम्ब्रेनमा बिक्ने भनेको चाहिँ यही दुईटा मोडेल हो सबसे बिक्ने भनेको हैन सो बजेटमा बिक्ने भनेको चाहिँ मेकानिकल चाहिँ म्याक्सफिट 87 भन्ने यो मोडेल हो हैन भखरै लन्च भएको मोडेल हो बट देन फीडब्याक चाहिँ एकदमै राम्रो छ हाम्रो कस्टमरहरुको मलाई गेमिङको लागि मात्र किबोर्ड चाहिरा छ भन्नुहुन्छ भने चाहिँ अर्को मोस्ट प्रिफर्ड भनेको चाहिँ म्याक्सफिट 61 भन्ने किबोर्ड हो हाई एन्ड जुन फ्ल्यागशिप प्रोडक्ट हुन्छ नि हाम्रो त्यो चाहिँ म्याक्सफिट 67 भन्ने मोडेल हो यसमा चाहिँ तपाईले दुईटा स्विच पाउनुहुन्छ व्हाइट अनि येलो स्विच इनहरु नै हो जस्तो मैले किबोर्डमा एउटा यो भन्नु न स्क्रू यो चाहिँ बटन जस्तो पनि देखिराछु यसको चाहिँ काम के त्यो चाहिँ मल्टिमीडिया की भन्छम हैन यो चाहिँ भोल्युम तपाईले यहाँबाट इन्क्रीज डिक्रीज गर्नु मिल्यो जस्तो यो लाइट पनि यहाँबाट अन गर्ने अफ गर्ने पनि हुन्छ हैन कुनै पनि त्यो चाहिँ तपाईको मेकानिकल किबोर्डहरु चाहिँ जुन आउँछ त्यो फुल्ली कस्टमाइजेबल हो हैन तपाईले ड्राइभर इन्स्टल गरेर अब जस्तै यसमा कुरा गर्नुहुन्छ भने यसमा यो मोडेलहरुमा चाहिँ पर्की कस्टमाइजेशन हुन्छ मतलब कि तपाईले ईच स्विचमा चाहिँ अथवा ईच यो क्याप मा चाहिँ डिफरेंट कलर्स हाल्नु मिल्छ के सो त्यस्तो अप्सन्सहरु हुन्छ हैन अनि स्पेशली अब यो वायरलेस नै हो नि त यो चाहिँ वायरलेस हो त्यही भएर यसमा चाहिँ तपाईको अन गर्नेबित्तिकै आरजीबी बल्ने पनि अप्सन हुन्छ यसमा चाहिँ इनीहरु मध्येमा अलिकति सस्तो अनि अलिकति भनौं न एउटा महँगोमा चाहिँ राम्रो खालको चाहिँ कुन छ के सो द चीपेस्ट गेमिङ कीबोर्ड एट फैंटिक स्टार्ट्स एट 2000 रुपैया एन्ड देन मेकानिकल को कुरा गर्ने हो भने चाहिँ म्याक्सफिट 87 भन्ने जुन हजुरको मोडेल आउँछ हाम्रो त्यो चाहिँ बेस मोडेल 5000 देखि सुरु हुन्छ त्यो चाहिँ अनि सबसे हाई एन्ड मेकानिकल किबोर्ड हामीसँग भएको भनेको चाहिँ म्याक्सफिट 67 हो यसमा चाहिँ तपाईको दुईटा भेरिएन्ट आउँछ 13000 र 13500 सो यही मैले डिफरेंट टाइप्स को माउस पनि देखिराछु हैन भन्नु कुनै वायरलेस छ कुनै चाहिँ वायर वाला रहेछ कुनै चाहिँ अलिकति डिजाइन पनि फरक फरक को रहेछ यसको चाहिँ के छ स्पेसिफिकेसनहरु कति पैसा पर्ने हो के छ तपाईको माउस चाहिँ हाम्रो एउटा अफिस सिरीज को लागि आउँछ अर्को चाहिँ गेमिङ प्योरली गेमिङ को लागि आउँछ हैन जो नर्मल माउस हुन्छ त्यो चाहिँ तपाईको 500 देखि सुरु छ यो वायर भयो वायरलेस पनि 600 700 1000 1200 गर्दै आउँछ हैन अनि अर्को भनेको चाहिँ तपाईको जुन गेमिङ प्योर गेमिङ को लागि हुन्छ एकदमै बजेटमा भनेको गेमिङ को लागि चाहिँ हामीसँग G13 भन्ने मोडेल छ हैन यसको चाहिँ तपाईको एमआरपी 800 छ अनि अर्को भनेको जुन गेमिङ को लागि प्लस प्रोग्रामिङ कोडिङ को लागि चाहिँ जुन साइड बटन्सहरु भएको चाहिँ प्रिफर गर्नुहुन्छ कस्टमरले हैन त्यसको त्यो रेन्जमा चाहिँ हामीसँग मोस्ट सेलिङ 1500 देखि नै स्टार्ट हो त्यसमा चाहिँ मोस्ट सेलिङ भनेको VX7 X9 X16 हरु भन्ने मोडेल छ अनि जुन हाई एन्डमा जानुहुन्छ जुन हाम्रो फ्ल्यागशिप मोडेल को कुरा गर्ने भने यो छ हामीसँग X5 यो चाहिँ बोथ वायर्ड प्लस वायरलेस हो हैन यसको चाहिँ तपाईको एमआरपी लगभग 8500 जस्तो छ यो एक्स्ट्रा बटन चाहिँ हामीले भन्छ फुल्ली कस्टमाइज गर्न मिल्यो तपाईले गेमिङ मा प्रोग्रामिङ मा कोडिङ मा जेको लागि युज गर्दा पनि भयो यसको डीपीआईहरु के छ डीपीआई चाहिँ तपाईको 400 देखि लिएर तपाईको 12000 16000 24000 सम्म जान्छ सो अरु हजुरहरुसँग के अभाइलेबल छ यहाँ स्टोरमा चाहिँ त्यो नि भन्दिनँ सो मैले अघि सुरुमै भने जसरी नै
gamers ko lagi chai, it's a gaming paradise. Tapaile gaming ko lagi tapaile je je chahinchha tyo sabai yaha paunu huncha haina. Aba kura garne ho bhane euta bhayo hamro one of the most selling product ho YouTube webcam ho haina. Webcam dekhi liera, mouse pad ani tespachi hajur harule speakers ani accessories haru jastai kitty ears ko lagi bhayo ani arko bhaneko mouse bungee haru bhayo combo haru headphone stand tyo matre nabhayera gaming ko lagi setup garna ko lagi table chair casing jun jun pani gaming ko lagi avashyak parne kura haru huncha tyo chai you can all find it at Fantech. Microphone chai maile online ma dui ta matra dekhe thi haru kati hola chha microphone chai hami sanga total ma aile bhaneko chai tinta chha haina jun normal budget ma jo gamers haru hununcha athawa halka phulka podcast haru garnu huncha uhar ko lagi chai hami sanga 2500 ma NC20 भन्ने एउटा मोडेल रहेको छ प्रोफेशनल युज को लागि माइक्रोफोन खोज्दै हुनुहुन्छ उहाँहरुको लागि चाहिँ हामीसँग MCXO1 र MCXO2 भन्ने मोडेल छ हैन यो चाहिँ एउटा कन्डेन्सर भयो अर्को चाहिँ स्ट्रीमिङ माइक्रोफोन भयो यसमा चाहिँ हजुरले एक्टिभ नोइज क्यान्सलेसन पनि पाउनुहुन्छ अनि प्लस फोन सँग पनि कम्प्याटिबल हुन्छ त्यो मोडेल चाहिँ यसको चाहिँ तपाईको 5500 एमआरपी हो जुन यो चाहिँ पुरानो मोडेल हो हाम्रो हैन अनि यसकै एकको अपग्रेडेड चाहिँ MCXO2 भन्ने हो त्यसको एमआरपी चाहिँ तपाईको 6000 रुपैयाँ छ यो 4090 पनि ल्याउनु भारेछ हजुरहरुसँग कुन कुन ग्राफिक्स कार्ड छ के छ अहिले चाहिँ अ हामीसँग ग्राफिक कार्ड चाहिँ बिगिनिङ देखि चाहिँ 1050 Ti जुन बिगिनर्सहरुले हाल्नु हुन्छ ग्राफिक कार्ड त्यो देखि लिएर अब तपाईले देखि हाल्नु भयो 4090 सम्म अ छ हैन त्यसमा चाहिँ बीचमा अब 1660 Ti 2060 सुपर सबै नै छ रेन्ज अब तपाईको बजेट कति छ त्यसमा कुन ग्राफिक कार्ड बेस्ट हुन्छ त्यो चाहिँ हामीले रेकमेन्ड गर्दिन्छ हजुरहरुलाई ओके हो हामी चाहिँ सबैभन्दा पहिला 4090 को कुरा गरौँ किन भन्दा यो चाहिँ लेटेस्टै भन्नु न अहिले आएको हैन यसको चाहिँ के छ तपाईहरुले कतिमा बेच्नु भएको छ के छ अहिले नेपालमा त्यो चाहिँ तपाईको यसो 4090 चाहिँ हाम्रो इन्टरनेशनली जुन लन्च हुन्छ त्यो चाहिँ 14 तारिक भएको थियो अनि हामीले चाहिँ 16 तारिकमा ल्याएर अहिले सम्म हामीले 4090 दुईटा कस्टमरलाई बिल गर्दिसक्यौँ हैन 4090 हाल्नु हुन्छ अथवा जुन नै पनि अरुको पीसी कम्पोनेन्टहरु हाल्न चाहनुहुन्छ बट देन हल्का भए पनि प्राइसमा चाहिँ अलिकति कम भइदियोस् भन्ने जस्तो सबैलाई लाग्छ नि त्यसको हामीसँग सबसे बेस्ट अप्सन भनेको चाहिँ प्री पेमेन्ट हो कि अब जस्तै तपाईले यो 4090 पनि हामीले 3 लाख अराउन्डमा बेच्छम हैन अनि तर तपाईले एक महिना बरुमा कुर्छु म प्री पेमेन्टमा लिएर आउँछु भन्नुहुन्छ भने चाहिँ हजुरलाई 10000 5000 15000 त्यो हेरी हेरी कुन सामान मगाउनु हुन्छ त्यसरी सस्तो पर्छ हजुरहरुलाई जस्तो यहाँ मैले 3060 नि देखिराछु प्राइस चाहिँ कति छ के छ सो 3060 को चाहिँ तपाईको 60 देखि 65000 को रेन्जमा पर्यो त्यसपछि 3060 Ti हुन्छ त्यसमा चाहिँ तपाईको 70 देखि 80000 को रेन्जमा हजुरले पाउन सक्नुहुन्छ हैन अनि प्लस अब जति जति बढ्दै गयो जति जति बेटर स्पेक्स हुँदै गयो जति जति जीबी बढ्दै गयो त्यही अनुसारले प्राइस बढ्दै जान्छ 6 महिना अगाडि जति मैले एकचोटी मार्केटमा आएर बुझेको थिएँ हैन 3060 को मैले त्यो बेलामा भन्नु न 85 भन्नु भएको थियो के मलाई चाहिँ उहाँहरूले अहिले चाहिँ अब तपाईले 65 भन्नु भयो हैन जस्तो प्राइस चाहिँ यसरी घटेछ ल कति पर्सेन्टले घट्यो यसको कारण चाहिँ के हो अब अहिले चाहिँ रिलेटिभली इन्टरनेशनल मार्केटमा चाहिँ वात्तै घटेको छ हैन नेपालमा पनि प्राइस चाहिँ डिक्रीजिङ ट्रेन्डमा नै छ प्राइस चाहिँ हैन अब यसको मेन रिजन एउटा भन्ने हो भने चाहिँ माइनिङ नै हो त्यतिबेला एकदमै धेरै माइनिङको ट्रेन्डहरु चलिराको थियो हैन सो त्यो सेलरले महँगो लिएको भन्दा पनि सेलरलाई नै महँगो परेर चाहिँ महँगो भएको हो त्यो बेला चाहिँ हैन तर अब अहिले चाहिँ इन्टरनेशनल ट्रेन्ड हेर्ने हो भने चाहिँ ग्राफिक कार्डको पनि डिमान्ड चाहिँ एकदमै घट्दै छ सो हामीले बेसिक इकोनोमिक्समा पढेको जस्तो डिमान्ड र सप्लाईको रुल नै हो यसमा चाहिँ ए जस्तो मैले यहाँ तल मदरबोर्डहरु पनि देखिरहेको छु हैन हजुरहरुसँग कुन कुनको छ के छ अहिले चाहिँ मदरबोर्ड चाहिँ हामीसँग मेनली हामीले हाल्ने भनेको MSI गिगाबाइट औरस आसुस इनहरु नै हो भनेपछि हजुरहरुले यहाँ चाहिँ कसैलाई पीसी चाहियो भने इन केस भनौं न म चाहिँ यहाँ पीसी बिल्ड गर्न आए भने हजुरहरुले मलाई चाहिँ फुल्ली पीसी चाहिँ रेडी गरेर फुल्ली तपाईको पीसीमा चाहिने सबै कम्पोनेन्ट देखि लिएर मनी देखि लिएर पीसीमा पनि यो हुन्छ कि कस्टमाइज गर्नु छ मलाई पीसी लाइक मलाई कस्टम केबल्सहरू हाल्नु मन छ हैन सो हजुरलाई पीसी बिल गर्दा जे जे थोक चाहिन्छ फ्यान्टेकको सिस्टर कम्पनी मटेकी भनेर हामीले स्टार्ट गरेको छौँ हैन त्योबाट चाहिँ हजुरले पीसी बिल्ड गर्नको लागि बिगिनिङदेखि एन्डको प्रोसेससम्म हामी हजुरलाई हेल्प गर्छौँ
जस्तो मैले फ्यान्टेकको धेरै प्रोडक्टहरुको कुरा गरेम हैन हामीले चाहिँ यो प्रोडक्टको वारेन्टीको कुरा पनि आउँछ नि त्यसमा हजुरहरुको प्रोडक्टमा कति वर्षको वारेन्टी छ सो फ्यान्टेकको कुरा गर्ने हो भने चाहिँ सबै प्रोडक्ट तपाईले हाम्रो सबसे सस्तो भनौं प्रोडक्ट भनेको माउस प्याड आउँछ माउस प्याड देखि सबसे महँगो प्रोडक्ट हजुरले जुन लिनुहुन्छ महँगो चाहिँ आई थिंक चेयर टेबल नै हुन्छ हैन त्यो सबैमा चाहिँ हजुरले एक वर्षको वारेन्टी पाउनुहुन्छ हैन जुन अब मटेकी पीसी बिलको सेक्सनमा आउँछम नि हामी यसमा चाहिँ हजुरहरुले एक वर्षदेखि दुई वर्षसम्मको वारेन्टी सबै प्रोडक्टमा पाउनुहुन्छ मैले अनलाइनबाटै हजुरहरुको सामान अर्डर गर्न पुरै भनम न किन्न सबै सक्छु कि के छ हजुरहरुको अहिलेको सुविधा हजुर अनलाइनमा चाहिँ हामी दुईटा प्लेटफर्ममा मेनली एक्टिभ छम एउटा भनेको चाहिँ हाम्रो अफिसियल वेबसाइट भइहाल्यो अर्को भनेको चाहिँ दराज भयो हैन सो अनलाइनमा वेबसाइटमा गएर किन्छु भन्नुहुन्छ भने चाहिँ हजुरले हाम्रो वेबसाइटबाट अर्डर गर्दा पनि भयो अर एल्स दराजबाट अर्डर गर्दा पनि भयो हैन अनि अर्को भनेको चाहिँ देयर आर सर्टेन नम्बर अफ पीपल जसलाई चाहिँ अलि अप्ठ्यारो लाग्न सक्छ वेबसाइटबाट मलाई अर्डर गर्न अथवा दराजबाट अर्डर गर्न त्यसको लागि चाहिँ सिम्पली हजुरले हाम्रो सोसियल मिडिया मार्फत हजुरको डिटेल्स र के प्रोडक्ट चाहिने हो त्यो भनिदिनु भयो भने पनि हामीले डेलिभरी गरिदिन्छौँ हजुरहरूले जस्तो फ्यान्टेकको धेरै प्रोडक्टहरू ल्याउनु भएको छ अब यो चाहिँ हजुरहरूले आफैले भनौँ न यहीँ बनाउने हो कि आफैले बाहिरबाट इम्पोर्ट गर्ने हो कि के हो यो प्रोडक्टको बारेमा चाहिँ थोरै भनिदिनु सो फ्यान्टेक चाहिँ हाम्रो इन्डोनेसियाको ब्रान्ड हो होइन सो सबै तपाईँको डिजाइनिङदेखि लिएर बिल्डदेखि लिएर सबै नै जुन प्रडक्ट एउटा म्यानुफ्याक्चर गर्नसम्ममा एउटा जुन प्रोसेस लाग्छ नि त्यो सबै चाहिँ इन्डोनेसियाले हेर्छ होइन बट देन यसको प्रडक्सन चाहिँ जुन छ त्यो चाहिँ तपाईँको चाइनामा हुन्छ होइन सो चाइनाबाट चाहिँ डिरेक्टली हाम्रो यहाँ नेपालमा आउँछ सो अब चाहिँ हामी यो गेमिङ जोनको बारेमा कुरा गरिहालौँ यो गेमिङ जोन चाहिँ किन त भनौँ न एउटा स्टोरमा मैले खासै यहाँ देखाएको थिइनँ होइन भ्यालीमा एउटा स्टोरभित्र गेमिङ जोन भनेर चाहिँ तपाईँले चाहिँ किन सुरु गर्नुभयो यसको उद्देश्य चाहिँ के हो सो हामीले इनिसियल्ली स्टार्ट गर्दाखेरि चाहिँ एउटा वान अफ द मेन रिजन भनेको चाहिँ वी वान्टेड आवर कस्टमर टु एक्सपिरियन्स आवर प्रडक्ट्स कि अब किबोर्ड छ माउस छ चेयर छ सबै थोक छ होइन तर त्यो रियल लाइफमा जब तपाईँ घर गएर त्यसलाई युज गर्नुहुन्छ होइन कस्तो हुन्छ त कम्फर्टेबल छ कि छैन तपाईँको निड्सहरू मिट गरिरहेको छ कि छैन त्यो वान अफ द मेन कन्सेप्ट अथवा वान अफ द मेन लिडिङ फ्याक्टर्स भनौँ न त्यसले गर्दा चाहिँ हामीले गेम जोन हाम्रो स्टार्ट गरेको हौँ होइन अनि यसमा चाहिँ हजुरहरूले मोस्ट अफ द प्रडक्ट्सहरू चाहिँ फ्यान्टेककै छ जस्तै देखिहाल्नुभयो चेयरदेखि लिएर माउस प्याड किबोर्ड अनि त्यसपछि केसिङहरू सबै नै फ्यान्टेकको नै छ यसमा चाहिँ हजुरहरूले आएर पर आवर बेसिसमा चाहिँ आफूलाई मन लागेको गेम खेल्नु सक्नुहुन्छ अर एल्स कुनै अफिसियल वर्क गर्नु छ जस्तै मलाई भिडियो एडिटिङ गर्नु छ फर इक्जाम्पल राइट त्यो पनि हजुरले यहाँ आएर गर्न सक्नुहुन्छ जस्तो तपाईँले अहिले यो पिसीको कुरा गरिहाल्नुभयो होइन यहाँ चाहिँ अब टेस्ट गर्न पनि सकिन्छ हजुर हजुर ल इनकेस म चाहिँ यहाँ पिसी बिल्ड गर्न आएँ मलाई पिसी बनाउनु पऱ्यो भने मैले एउटा त्यहाँ पिसी बिल्ड गराएँ अनि मलाई आएर यो चाहिँ कस्तो पर्फर्म गर्छ भन्दा यहाँ आएर चाहिँ मैले मोनिटरमा जोडेर टेस्ट गर्न पाउँछु कि त्यो पनि तपाईँले मजाले नै टेस्ट गरेर कम्पोनेन्ट्सहरू सबै काम गरिरहेको छ कि छैन हजुरको टेम्परेचरदेखि लिएर सबै सबै डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जुन हुन्छ पिसीमा युज भएको त्यो सबै नै हजुरले टेस्ट गरेर लान सक्नुहुन्छ भनेपछि मैले पिसी बिल गर्दा सपोज 3060 हालेँ होइन मैले कुनै गेम खेल्दा मलाई अलिक चित्त बुझेन पर्फर्मेन्स अलिक ल्यागी लाग्यो भने मैले 3060 टिआई हाल्दा फेरि टेस्ट गर्न सक्छु हजुर हजुर मजाले सक्नुभयो हजुर त्यो इनकेस अब कसैलाई चाहिँ पोसिबल हुँदैन नि त यहीँ आएर त्यो म टेस्ट गर्छु भन्ने त्यो पिसी बिलकोमा चाहिँ हामीले के पनि एउटा एडिसनल सर्भिस चाहिँ के प्रोभाइड गर्छु भने हजुरहरूले चेक टाइम पाउनुहुन्छ होइन फर इक्जाम्पल तपाईँले भन्नुभएको जस्तै मैले 3060 हालेँ तर मलाई पुगेन घर गएर मैले काम गर्दाखेरि गेम खेल्दाखेरि मलाई पुगेन भने वी हेभ द अप्सन कि तपाईँ आएर त्यो फिर्ता दिएर सामान अपग्रेड चाहिँ गर्न सक्नुहुन्छ हजुर अब यहाँभित्र आएर मलाई कहिले काहीँ बोर्ड लाग्यो भने मैले गेम खेल्न चाहेँ भने चाहिँ कति तिर्नुपर्छ के छ तपाईँको गेमको लागि चाहिँ आवरको 100 rupees पऱ्यो के पाइन्छन् भनेर सबै कुरा हामीलाई भिजिट गराइदिनु भयो त्यसको लागि हजुरलाई धन्यवाद तपाईँलाई पनि आएर भिजिट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सो हाम्रो भ्युअर्सहरूलाई पनि जो हाम्रो यो टेकपानाको भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यदि केही गेमिङ रिलेटेड केही प्रडक्ट्सहरू लिनु छ अथवा प्रडक्ट्स लिनु छैन जस्ट मलाई बुझ्नु मात्रै छ फर इक्जाम्पल पिसी बिल गर्दैछु मलाई एडभाइसहरू मात्रै चाहिएको छ अर एल्स म गेमिङ सेटअप गर्दैछु मलाई प्रडक्ट्सहरू चाहिएको छ भने चाहिँ हजुरहरूले हाम्रो दिल्ली बजारको हाम्रो सोरुममा आएर चाहिँ हामीलाई भिजिट गर्न सक्नुहुन्छ अर एल्स भिजिट गर्न पोसिबल छैन भने चाहिँ हजुरहरूले हाम्रो सोसियल मिडिया थ्रु हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला यदि तपाईँहरू गेमर्स हुनुहुन्छ भने त अवश्य नै तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो होला आजको भिडियो यति नै प्रविधि सम्बन्धी अनि गेमिङ सम्बन्धी यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि
टेक पानालाई सब्स्क्राइब गर्न नभुल्नु होला। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई पनि लाइक गर्न नि नभुल्नु होला। आजको भिडियोबाट म गणेश सुवेदी बिदा हुन्छु। नमस्कार।